डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 अथवा आपदा प्रबन्ध ऐन 2005 को ठुलो भोइलेसन गर्दै अथवा त्यसलाई उल्लङ्घन गर्दै नाम्चीको सेन्ट्रल पार्कमा जुन प्रकारको प्रोटेस्ट एउटा प्रोटेस्ट रैली कन्डक्ट भयो त्यो एकदमै सिक्किमको इतिहासमा दुःखदपूर्ण घटनाको रूपमा हामी लिन सक्छौँ। कारण अहिले जुन यो वैश्विक महामारी कोरोनाको जुन प्रकारको प्रकोप बढेर गएको छ र यो यस्तो बढेर गएको समयमा डिजास्टर म्यानेजमेन्ट एक्टको अन्तर्गत सबै सिक्किमवासीहरूलाई आफ्नो घरमा बस्ने र विशेष काम धन्दा हुँदा मात्रै बाहिर निक्लिनुपर्ने जुन चाहिँ सरकारको निर्देश छ त्यो निर्देशलाई उल्लङ्घन गर्दै त्यसको धजिया उडाउँदै जुन प्रकारले केही असामाजिक तत्त्वहरूले जुन एउटा काण्ड गरेको छ त्यसको म घोर विरोध र भर्त्सना जनाउन चाहन्छु र विशेष गरेर आजको यो तपाईँहरूसँगको यो वार्तामा विशेष गरेर सिक्किमको एडमिनिस्ट्रेसन र सिक्किमको पुलिस विभाग जुन चाहिँ पुलिस विभाग चाहिँ सिक्किममा मात्र नभएर भारतमा मात्र नभएर विश्व स्तरमा पनि सिक्किम पुलिसको एउटा ठुलो इज्जत र इमान र उहाँहरूको एउटा इमेज थियो तर त्यसलाई काहीँ न काहीँ धमिलाउने कोसिस धेरै अघिदेखि भइरहेको छ र यो पोहोर साल इन आउट आउटको इन्सिडेन्टदेखि लिएर पछाडि गएर यो हिजो अस्ति भर्खर प्रीति भुटिया जसको उहाँले एउटा मोलेस्टेसनको केस लगाएको छ उहाँको एफआइआरमाथि आजसम्म कुनै कारवाही भएको छैन। पछाडि गएर जुन प्रकारले हाम्रो राष्ट्रको गौरव पद्मश्री भाइचुङ भुटियाको जुन प्रकारले पुतला जलाउने काम भयो त्यसमा पनि एडमिनिस्ट्रेसनले एकदमै गलत प्रकारले बयानबाजीहरू गरिरहेको देखेको छौँ र कुनै पनि एक्सन नलिएको र अहिलेसम्म पनि एउटा अनआइडेन्टिफाइड पिपल भनेर एउटा केस मात्रै दर्ता गर्नु चाहिँ यो दुःखपूर्ण कुरा हो र सिक्किमको एडमिनिस्ट्रेसनले सिक्किमको पुलिस विभागलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँहरूको जुन चाहिँ छवि छ सिक्किम पुलिसको जुन चाहिँ एउटा छवि छ विश्व स्तरमा नै त्यसलाई धमिल्याउने काम नगरिदिनुहोस् कसैको प्रेसरमा आएर किनभने जो जो व्यक्तिहरू त्यहाँनिर संलग्न भएर त्यो प्रोटेस्ट गर्दै थियो जो असामाजिक तत्त्वहरू थियो त्यस अलरेडी आइडेन्टिफाइड भइसकेको छ फेसबुकहरूतिर आइसकेको छ तर त्यसलाई काहीँ न काहीँ गएर एरेस्ट अथवा उनीहरूमाथि कारवाही चाहिँ गर्नु नसकिरहेको कारणले गर्दाखेरि चाहिँ आज पुलिस विभागको चाहिँ कम्पिटेन्सीमाथि क्वेसन राइज भएको छ प्रश्न चिन्ह उठेको छ कि उहाँहरू सक्षम छैन के हो भन्ने जस्तो जनतामा एउटा मेसेज गइसकेको छ र त्यस कारणले गर्दा डिजास्टर म्यानेजमेन्ट एक्टको हिजोको उहाँहरूको प्रेस कन्फरेन्स हामीले हेऱ्यौँ डिसी साउथ र एसपी साउथ उहाँहरू बसेर जुन चाहिँ प्रेस कन्फरेन्स गर्नुभयो त्यो प्रेस कन्फरेन्समा हेर्नुहोस् डिजास्टर म्यानेजमेन्ट एक्टलाई भोइलेट गर्नेको लागि के भन्छ चिफ जुडिसियल मेजिस्ट्रेटकोमा जानुपर्ने डिजास्टर म्यानेजमेन्ट एक्टमा कहीँ लेखिएको छैन। केवल डिपार्टमेन्टहरूले केवल कुनै सरकारी विभागहरूले चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्टको उल्लङ्घन गर्यो भने चाहिँ त्यति बेला चाहिँ सेन्ट्रल गभर्मेन्ट अथवा स्टेट गभर्मेन्टले कम्प्लेन गर्नुपर्ने हुन्छ र कोर्टले डाइरेक्ट कग्निजेन्स लिनु सक्दैन त्यो चाहिँ कानुनमा छ। तर त्यो कानुनलाई बङ्गाएर अलिकति लुपहोलहरू क्रिएट गरेर जुन प्रकारले उहाँहरूले चाहिँ जनतालाई अल्मल्याउने काम गर्दैछ त्यो चाहिँ सिक्किम र सिक्किमको लागि फाइदाजनक छैन। र पोलिटिसियन्सहरू यदि तपाईँहरूको पछाडि पोलिटिसियन्सहरूले तपाईँहरूलाई एउटा प्रेसर दिँदैछ एउटा नगरिदिनु अथवा हामीले भनेको जस्तो गर्नुहुन्छ भने तपाईँहरूले बुझ्नु के पर्यो भने जुनै पनि पोलिटिसियन चाहिँ 5 वर्षको लागि मात्रै हो 5 वर्ष पछाडि उहाँहरू सरकारमा हुन्छ हुँदैन त्यो उहाँहरूलाई थाहा छैन। तर ब्युरोक्रेट र पुलिस डिपार्टमेन्ट तपाईँहरू जहिले पनि यहाँ छ तपाईँहरूको एन्युअल क्रेडिट रिपोर्ट तपाईँहरूको एन्युअल जुन चाहिँ रिपोर्ट हुन्छ एआरसी लेखिन्छ है त्यो सबै कुराहरूलाई पनि तपाईँहरूले याद गरिदिनुहोस्। हेर्नुहोस् हामी एउटा एक्टिभिस्टको रूपमा हामीले तपाईँहरूलाई आह्वान गर्ने र तपाईँहरूलाई कुरा बताइदिने हामीले यो कुरा गर्दैछौँ तर यहीमाथि कुनै कानुनी कारवाही हुँदैन र जुन प्रकारले कानुनको मुताबिक चल्दैन भने चाहिँ हामीले तपाईँहरूको कुरालाई दिल्ली पनि लानुपर्ने हुन्छ मिनिस्ट्रीहरूमा पनि लानुपर्ने हुन्छ कमिसनहरूमा पनि लानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी पनि चाहँदैनौँ कि सिक्किम पुलिसको र सिक्किम एडमिनिस्ट्रेसनको जुन चाहिँ इज्जत छ जुन चाहिँ सम्मान छ त्यो त्यसमा कुनै पनि आँच नआओस्। तर यदि तपाईँहरूले कुनै पनि स्टेप लिनु भएन भने हामीलाई त्यो नेसनल लेभलमा पनि उठाउनु कर पर्छ। त्यस कारणले गर्दा यस भिडियोको मार्फतबाट म यही भन्न चाहन्छु कि तपाईँहरू कुनै पनि राजनीतिक दाउपेचमा अथवा राजनीतिक प्रेसरमा नआइकन कानुनले चाहिँ के भन्छ त्यो गर्नु पर्यो र जो दोषी छ उनीहरूलाई सजाय हुनु पर्यो कारवाही हुनु पर्यो उहाँहरू एरेस्ट हुनु पर्यो। र सँगसँगै म यो पनि भन्न चाहन्छु कि इन्भेस्टिगेसन हुँदाखेरि चाहिँ त्यो दिदीबहिनीहरूलाई जो दिदीबहिनीहरू सेन्ट्रल पार्कमा
यो डिजास्टर म्यानेजमेन्ट एक्टलाई भोइलेट गरेर उहाँहरूले नाराबाजी र विरोध प्रदर्शन गर्यो, त्यो विरोध प्रदर्शन गर्ने वो नारीहरू चाहिँ आफ्नो स्वेच्छाले आएको हो कि कुनै मास्टर माइन्डले चाहिँ ब्रेन वास गरेर उहाँहरूलाई चाहिँ त्यहाँ ल्याइएको हो, त्यो कुरा पनि सिक्किमको एडमिनिस्ट्रेसन र पुलिस डिपार्टमेन्टले सही रूपमा छानबिन गरेर जनताको अगाडि दुधको दुध पानीको पानी राखिदिनुपर्छ भनेर निवेदन गर्न चाहन्छु।